हेलो हामी चाहिँ अहिले कलेजमा छौँ कलेज चाहिँ अब यत्रो ठुलो हो त्यही अनुसार अब भिजिट पनि अलि लामै हुन्छ होला हाम्रो अब हामी जान लाग्यो यो चाहिँ हाम्रो मेन गेटको पास यो मेन गेटको पास हो यो बिना हामी चाहिँ अब बाहिर जाने आउने गर्न सकिन्छ यो बिना सकिँदैन र सुभाष सर पनि जानुहुन्छ सुभाष सर हजुर हामीसँग जानुहुन्छ यो त त्यो टोयलेट जा भनेको त कता सुत्न गएर रहेछ कुन्नी कलेज चाहिँ यत्रो ठुलो हो कि यहाँ डुल्न सहित भ्याउन्न के ए डोन्ट टच माई नो इट्स माई कस्तो चिसो चिसो पानी परे जस्तो भा त अन्जु के हिउँ परेको भए एक दिन यस्तो खेलेर जान्थ्यौँ बरु बिरामी भयो भने उतै नेपाल गएर उपचार गर्थेँ चाइनाकोले नेपालमा उपचार बिस्तारै जाँदैछ यसो कलेज बाहिर छौँ यो कलेज चाहिँ यस्तो ठुलो छ भने घुमेर नि सकिन्न आजको लागि यो चाहिँ कलेज बाहिरको सिमसिमे पानी परिरहेछ यहाँ यो खेल्ने भनेको पानी मात्रै पर्यो हिउँ चाहिँ परेन कति कारमा हिँड्नु कति महँगो कारमा हिँड्नु बेला बेला त चाइनाको पब्लिक बसमा नि हिँड्नु पर्छ ओ थ्याङ्क यू उत्तम यहाँ आइज त यहाँ आइज न ओ च्यान खोल्न अहिले अरूले देख्छ क्या च्यान खोल्न चिप्पर खोल त फेरि अरूले देख्छ ल आइज छित हामी चाहिँ अब कलेजको यसो घुमघाम सकियो एउटा बस थियो त्यही पनि छुटिहाल्यो अब अर्को बस आउँछ ओहो साइडमा के हो Let me check if it is okay for scanning. That's fine. चढिसक्यो हामी चाहिँ अब चाइनिज बसमा पछि लाग्यो है अब हामी त्यसै अल्छी दिएन ल हाम्रो एयरपोर्टमा भयो जस्तो बस हो कि यता एयरपोर्टको बस हेर्न ठिक्क घुम्नै नपरेको क्या आफैले घुमिदिइराख्यो बस फेरि सिधा जान्छ यो फेरि यता आउँछ अहिले हामी चाहिँ जामबाट हिँडिसक्यौँ खतरा देखेछ क्या आमा 车起步，请坐稳扶好，前方到站通惠路瑞昌路，请开门请当心。 आइपुग्यौँ हामी ओ यान बिल्डिङ ओ त्यहाँ याल बिल्डिङ छ त अगाडि चाइनाको लोकल बसमा नि चढियो ऊ त्यहाँबाट बुलेट ट्रेन हिँड्छ स्वाट अस्ति हामी गएको ऊ त्यो यान बिल्डिङ बसबाट झरिसक्यौँ हामी अब एकछिन हिँडेर जानुपर्छ
त्यसपछि म्युजियमभित्र चाहिँ बवाल छ क्या आमा पहिला गएको थिएँ तर त्यतिखेर चाहिँ भिडियो बनाएर पनि मैले हालेन त्यतातिर त्यहाँनिर छ हाम्रो साइन्स म्युजियम आमा डेटिङ स्पोट आहा हा हा हामी चाहिँ त्यही पारि जाने हो सिसा तल्केको जस्तोमा नियमको चाहिँ कडा हो कि चाइनामा आएर बल्ल हाम्रो चाहिँ यस्तो खोला जस्तो देखेछ तर आधी पानी कहाँ गएको छ त आधी पानी कतै जमिन मुनि त गाह्रो छैन गाड्न नि सक्छ पानी छैन गाइस पानी छैन हामी धेरै पछि बल्ल हिँड्ने हो क्या आज उता बार हिँड्नु न हामी उता बार जाने हाम्रो अरू साथीहरू चाहिँ अर्को साइडबार हिँडिरहेछ भने हामी चाहिँ यस्तो बवाल ठाउँबार हिँडिरहेछौँ क्या यो रुखको सबै पातसात झर्न लाह फोटो खिच्न चाहिँ बवाल अरे त्यो रुखमा त उसै छैन है त्यो नेचुरल हो कि हालिया हो ल हामी चाहिँ भित्र जाने बाटोमा आइसक्यौँ हरिप छ हरिप होइन रिप्सन छ यहाँ भित्र चाहिँ आइसक्यौँ मैले चाहिँ हामी फर्स्टमा चाहिँ एनिमल होमल्यान्डमा जाँदैछौँ त माथि के हो रियलै हो This is real? After animal dead, they use their fur, their bone, some parts of their body. They make their sample. यो त रियल हो रे आमा रियल हो रे यस्तो रियल अब अर्कोनिर त रियलै हो रे यिनीहरू चाहिँ डुप्लिकेट हो रे त्यो रियल हो रे रियल हो कहाँ आइपुग्यौँ ओ माई गड पिङ खेल्न जाने हो क्या हो यो चाहिँ हाम्रो म्युजियमभित्रै हो यो पनि रियलै होला This is also real? Yeah, they are made of real. They use a real fur. यस्तो देख्न पाइन्छ सबै रियल हो यो सबै रियल हो यिनीहरूलाई चाहिँ डेट मरिसकेपछि चाहिँ यसरी गरेर म्युजियममा राखेको Rocket. Did you see the movie Revenge or फेरि यता आउँछु तलबाट कहाँ पछि
ठुला मान्छे त्यो ठुलो मान्छे ऊ माथि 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 यहाँनिर रहेछ त अनि यो दहनहरूलाई त नदेखेको हामीले राम्रो आउँछ नि हाम्रो यो त होइन सुकेर अखाइलो पनि सुकेछ यहाँ फोटोमा भन्दा भिडियोमा क्वालिटी राम्रो आउँछ बल जस्तो हेर त各位观众，请不要站在高台和栏杆上，请不要踏入栏杆内出入境点。